साह्रो फिलिलीको चाहिँ हो मोतिया मोती भाग्न रेडी मोती भागी त हाल र साथीहरू यहाँ हाम्रो टर्कीको माउले फेरि टर्कीको बच्चा निकालेको छ ल यहाँ भित्र यो रागी गाईको बच्चा यो काली गाई हो टर्कीको बच्चा हेर्नुको लागि चाहिँ यहाँ आउनुपर्छ गाइज यहाँ माउ छ है बच्चा चाहिँ म निकाल्छु ल यहाँ लाइट चलाएको देखाएको नि त ए बच्चा निक्लिँदैछ देख्नुभयो है निकाल्दैछ भर्खर अघि सातवटा निक्लेको थियो अहिले कतिवटा निक्लेको छ अहिले म खोरमा सार्ने बेलामा देखाउँछु ल साथीहरू नमस्ते हजुरहरू सबैजनालाई अनि फेफुल हो र हजुरहरूलाई स्वागत छ सरगम तामाङ युट्युब च्यानलमा आज नयाँ अन्दाजमा हजुरको माझमा म आएको छु किनभने इङ्ग्लिस बोल्नु मेरो बसको बात छैन रहेछ है अब ज्यादा पढेको अब इङ्ग्लिस बोल्नु अब आए होला त्यस्तोहरू हुन्छ है इङ्ग्लिस चाहिँ मेरोमा ज्यादा छैन किनभने सानोमा म पढ्नु पाइनँ भन्नु पनि मिल्दैन पढिनँ चाहिँ भन्नु पऱ्यो आमाले त अब कुटी कुटी पढ भनेको थियो नि तर के गर्नु पढिनँ त्यस कारणले आज इङ्ग्लिस जिरो हजुरलाई म नेपालीबाटै भन्दैछु सो हिजो राति चाहिँ म 1:30 बजी आएको थिएँ है 1:30 बजी आएर खानासाना खाएँ सुत्नु भनेको सोचेको थिएँ सुत्नु निन्द्रै लागेन त्यहाँबाट एकछिन बरु भिडियो पो एडिटिङ गर्छु भनेर एडिटिङ गरेर निन्द्रै नलागेर अनि भिडियो एडिटिङ गरिसकेँ 3:30 बजी 3:30 बजी चाहिँ अन्त जबरजस्ती सुचुवा भयो भनेर चाहिँ सुत्नु गयो अन्त कसो अन्त भुस्सै सुत्दैछु होइन अनि बिहान ओम बिम्जे म 9:30 बजी यताउता काम धन्दा गर्दा ढिलो भयो र अहिले भर्खर भिडियो चाहिँ अपलोड गरेर म आएको हजुरहरूले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला र जो पनि मेरो च्यानलमा नयाँ हुनुभएको छ उहाँले सबभन्दा पहिला चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है अन्त हिजो मैले भनेको थिएँ मेरो छोरी नेपाल गएको छ जेठी सासूहरू आउनुहुन्छ म राति तपाईँलाई भेट गराउँछु भन्ने सोचेर म राति ज्यादा ढिलो आएँ त्यही कारणले सबैजना सुतिसकेको रहेछ है भेट गराउनु पाएन सो अब म तपाईँलाई भेट गराउँछु मिलाउँछु र मेरो जेठी सासूहरूलाई र मैले त सानो पुछीलाई त बिर्सिरहेको छु हाम्रो बदैनीको सानो गुडिया छ सुनिसा त्यो उनीहरू नि म भेटाउँछु ल ल मलाई खाना खानुको लागि आवाज गर्दैछ फादर भनेर आई जस्ट गो टु इटिङ इङ्ग्लिस खतरा छ है हुन त हजुरहरूले पहिलाको ब्लगमा पनि मेरो जेठी सासूहरूलाई भेटेकै हो म नेपाल जाँदाखेरि है ससुराल जाँदाखेरि मेरो सानो दाईको जुन चाहिँ काम थियो त्यतिखेर मैले भेटाएको थिएँ अगाडिको ब्लगमा पनि भेटाएको थिएँ होइन तर आज चाहिँ मेरो घरमा आउनुभएको छ सो भेट्नु होला देखाउँछु तपाईँहरूलाई यो चाहिँ हाम्रो करु छोरीको चाहिँ डगी हो मेरो ठुलो बदैनीको छोरी र ठुलो बदैनी खोइ सि इज माई डटर नमस्ते सि इज माई जेठी सासू डटर सि इज माई वाइफ लभिङ वाइफ हार्ट टु हार्ट कनेक्सन र अब अहिले चाहिँ उहाँहरू हिजो आउनुभएको थियो कति बजीतिर पो आएको तिन चार बजीतिर आएको थियो म त अब त्यता गएको थिएँ थाहै छ है नाइटमा भेटाउनु भनेर नाइटमा सुतिसकेको रहेछ झापझुप अन्त अहिलेबाट अब रेडी सेडी भइसकेको छ फेरि फर्किनेर नेपाल किन आएको खोइ खालि सुत्नु मात्रै कहिले फेरि त्यहाँबाट घुम्नु जाने है प्लान चाहिँ कहाँ जाने हो के भन्नु मैले कहाँ प्लान चाहिँ बनाउँदै गर्नुहोस् प्लान बनिँदै गर्छ ल सो म चाहिँ अब खाना खानु जान रहेछु हाम्रो यहाँ मेरो माइली जेठी सासू यहाँ हुनुहुन्छ है मेरो माइली जेठी सासू मेरो दिदी सामान हो दिदी दिदी त हो के हाम्रो दिदी हो दिदी भाइ
यस्तो अब फेरि जाने अरे नेपाल हाम्रो छोरी र दिदीहरू. यहाँ लुगा चाहिँ हाम्रो तान्द्राङ तुन्द्रुङ झुन्डेको छ, यस्तै हो यहाँनिर चाहिँ हाम्रो चाहिँ हो. किनभने हाम्रो अब यहाँनिर पुरा फ्यामिली बहुत छ कि त्यही भएर. अब जाने बाई बाई, सी गाइस, भोलि फेरि भेट्छ पर्सि फेरि. यो हाम्रो बिल्ली हो, दुधे डम्पेटारबाट लिएर आएको है, हाम्रो नानाको घरदेखि. सानो मिलेको थियो, यत्रो भएको छ, खानी म्यु गर्छ, चङ्खे छ, चङ्खे छ, फेरि यताउता कुच्छ, जाँदा कुच्छ यो. बाई बाई, ओके ओके. अहिले चाहिँ म घरमै छु साथीहरू, मेरो वाइफहरू चाहिँ जानुभयो है नेपालतर्फ. मैले भर्खर खाना साना खाएर अब एकछिन यो रेस्ट मेन्टेन गर्नुपर्ने छ, किनभने मलाई अगाडि अब हाम्रो टोटल एसोसिएसनको सेक्रेटरी भने पनि केसियर भने पनि म बसेको थिएँ होइन, हिसाब किताबहरू सबै मैले राखेको थिएँ. अब छोरी बिमार भएको कारणले गर्दाखेरि म केही गर्नु सकेको छुइनँ. त्यस भएर यो हाम्रो सन्डे मिटिङ हुँदैछ होइन, यो सबै म रेजिस्टरहरू है, मेरो जुन चाहिँ अब केसियर पदहरू पनि सबै म त्यागेर साथीहरूलाई जिम्मा दिनेछु, किनभने म भ्याउँदिनँ होइन. त्यही भएर सो आज म दिनमा घरमै छु, बेलुका कता जान्छु कहाँ जान्छु तपाईँहरूलाई भएको दा देखाउनु नै छु. हेर्दै गर्नु होला मेरो भाइ, सो हेर्दै गर्नु होला मेरो ब्लग, ब्लगलाई चाहिँ नभइकन हेर्नुहोस् है गाइस. ल साथीहरू, काम गऱ्यो हल्का फुल्का है, रेस्टर मेन्टेनेन्स. सो अब एकछिन रेडी हुँदैछु होइन. हाम्रो माथि दार्जिलिङ कैन्जले ज बस्तीको चाहिँ मेमे आउनुभएको छ अरे, उहाँ भीम साथीको पूजा गर्नु लागि. हिजो बेलुका हाम्रोमा पनि आउनुभएको थियो अरे, मलाई भेटेन है. म त अब नानी नगर गएको थिएँ, मेरो वाइफहरू मेरो नानीहरू फेरि दोकानमा होइन, आमासँग भेटेर एकछिन बात गर्नुभएछ, भोलि आउँछु ल भन्नुभएको रहेछ है. अनि अहिले भर्खर कल गरेको थिएँ, कल रिसिभ गर्नु भएन. अब लामा मेमेहरू बिजी हुन्छ होइन, अब यो भएन होला, कल अब सुन्नु भएन होला है, त्यस कारणले म आफै भेट्न जाँदैछु. सो गाइस, अब मेमेलाई गएर भेटेर आउँछु, तपाईँहरू हेर्नुहोला कहिलेले मेमी कस्तो हुनुहुन्छ होइन. पूजा गर्नु पनि बोलाउँदैछु मेरो घरमा. मेमेलाई मैले अस्ति नै लिएर राखेको छु होइन, छोसुम. छोसुमलाई चाहिँ अब पहिला पूजा गर्नु भन्दाखेरि अगाडि, ए सरी, छोसुम राख्नुभन्दा अगाडि चाहिँ ल्याएर मेमेहरू ल्याएर चाहिँ पढाउँदा चोखो बनाउनुपर्छ अरे नि त है. त्यसलाई हाम्रो तामाङ भाषा केबाट के भन्छ है, त्यो त मैले पनि बेसी अब सानैबाट तामाङ भाषा सिकेन, जानेन. मेरो बाउ बाजेले पनि जानेको थिएन तामाङ भाषाहरू. उहिले त अब बाउको आमा बुवाहरूले त जान्दै थियो अरे नि, बिस्तारै आस्ते आस्ते छोड्दै आएर आयो आफू त तामाङ भाषा यस्तोमा पो छ. अनि त्यही भएर अलिक के भन्छ होइन, त्यो टाँसीकै के गर्नुपर्छ भन्छौ. अनि उहाँहरूलाई बोलाएर टाँसी गराएर मैले यो जुन चाहिँ सिलिङ लाउनु लगाएको कारण चाहिँ त्यही हो कि यहाँनिर चाहिँ म लासेम सघाउँछु होइन. तपाईँहरूलाई म लासेम सघाएपछि देखाउँछु हाम्रो लासेम चाहिँ कस्तो हुँदो रहेछ है. मैले यो लासेम चाहिँ अहिलेभन्दा 6 महिना अगाडि अर्डर गरेको थिएँ. 6 महिना अगाडि अर्डर गर्दाखेरि चाहिँ 4 महिना बादमा चाहिँ रेडी गरेर मलाई बनाएको थियो, लासेम रेडी भयो. र मैले त्यो लासेम ल्याएर यहाँनिर राखिरहेको छु, कभर सभर गरेर होइन. तपाईँहरूले भिडियो गर्दाखेरि साइडमा देख्नु भएको होला, त्यसलाई चाहिँ मैले त्यो लासेमलाई चाहिँ मैले खबरी कागजले कभर गरेर ल्याएर राखेको छु भित्रपट्टि कोठामा. अघि भिडियो गर्दाखेरि अलिअलि देख्छ होला, हिजो अस्ति भिडियो गर्दाखेरि देख्छ हल्का फुल्का. हाम्रो घर चाहिँ यस्तै नै छ साथीभाइहरू, राम्रो छैन अहिले फिलहाल है. हामी अब मिडल क्लासको मान्छे हो होइन, त्यही भएर घर यस्तो छ. अन्त अब हेर्दै जाउँ होइन. अब तपाईँहरूले मेरो ब्लगमा देख्नुहुँदैछ र भोलिको दिनमा मेरो लासेम कसरी सजिन्छ यहाँनिर हजुरहरूलाई म देखाउनेछु. सो गाइस, अहिले चाहिँ लामा भेट्न जाउँ है. त हेर्नुहोस्, सरकारी कुर्ता लगाएको छु, यो पनि काचाकुच कुचेको छ. प्रेस पनि अस्ति भर्खर लिएको थिएँ, बिग्रेर थन्किरहेको छ होइन. प्रेस लगाउँ भने पनि यस्तो चाहिँ अब यही लगाएको हुन्छ गाइस. साथीहरू हेरिदिनु होला है मेरो ब्लगलाई चाहिँ. अन्त हेर्नु न, मेरो यो मोबाइलको चाहिँ के भएको छ भने, यो अन अफ स्विच हुन्छ नि, स्विच चाहिँ खराब भइरहेको छ, प्रब्लम भइरहेको छ. अन्त स्विच अन गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने, चार्जर पनि सट्ट हाल्नुपर्छ. त्यहाँबाट त्यो भएपछि टक्कै सारेर चाहिँ लग ओपन गर्नुपर्छ. त्यस्तो भइरहेको छ गाइस. अब के गर्नु, नयाँ फोन किन्नु भनेको पैसा छैन. हेर्नु न, यिनीहरूले सताएर भोक लागेर
भोका चाहिँ सताएको सताएको छ यहाँनिर घरिङ घरि भित्र पसेर हगेर मुतेर किसिम गरेछु गाइस। ओ निक्ले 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 भाइ, म गएर आइहाल्छु अन्त तिमीलाई चार रुपियाँ लाउँछु ल, खिलाउँछु अहिले एकछिनमा। किन निक्ले एकछिन हेर, यहाँ सुल्ली सुल्ली हगेर तिमीहरूले नि, म अहिले एकछिनमा चारो भक्कु खिलाउँछु ल, एकछिन बस्दै गर। डन्ठा चाहिँ हमेसा राख्नुपर्छ यहाँनिर, किन भन न, यो डन्ठा चाहिँ छैन भने नि यो यिनीहरूको जुन चाहिँ छ भाले छ नि, भालेले ठुङ्न आइहाल्छ। धनी गरिब केही भन्दैन, मतलब मालिकलाई पनि केही भन्दैन, ठुङ्न आउँछ। अनि बाहिरबाट जो पनि नयाँ मान्छेहरू आउँछ नि, सबभन्दा पहिला चाहिँ हाम्रो घरमा आउनु भनेर चाहिँ यो टर्कीको भाले कहाँ छ भनेर विचार गरेर मात्रै आउनु होला है, किनभने यो टर्कीको भालेले चाहिँ किक पनि हान्छ, सोच पनि मार्छ, पट्टे छाला पनि फुटाउँछ। हेर्नुहोस् म तपाईँलाई देखाउँछु भाले, यही जो हमेसा यो एउटा डन्ठा हुनुपर्छ, नभएदेखि यसले घरको धनीलाई पनि छोड्दैन, टोक्की नै हाल्छ। रातमा ज्यादा नबोलौँ है साथीहरू, फटाफट गरेर चाहिँ गएर आइहालौँ, रात साँझ परमाटी छ, रात परमाटी छ। यो मालिक हो, यो यहाँ हो, अस्तिबाट झाम झाम भुत्ला थियो, छोरीले नि यसको सब पै कपाल काट्ने मसिनलाई चाहिँ भुत्ला काटेछ, गरम हुन्छ यसको घाउ निस्केको छ भनेर छोराले लिएर छोडिरहेको थियो है चार्जर, कसले चोर्दै चोर्दै हो आप्पा चार्जर ल्याएर चाहिँ यसको चार्जर मिलाएर बाल काट्नुहुन्छ राख्नु भनेर छोडिरहेको थियो। खोज्दा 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 दुई महिनामा बल्ल बल्ल चार्जर केबल भेटेर चार्जमा लगाएर एकैपल्ट कपाल काटेँ गाइस जानु है, अस्ति भयो एकैपल्ट कपाल काटेको हो। त्यसको बेलुका नै चाहिँ कुकुरको भुत्ला काट्दैछ डल्लै, अब त्यो मिसिनले कपाल काट्नु मिल्छ त साथीहरू? अब मजाले साबुन पानीले धुम भने पनि बिग्रिन्छ, नधुम भने पनि यो कुकुरको कपाल काटेको। यहाँनिर फेरि म्याउ गरिरहेछ, अघि दिएको जति दियो पनि म यो अगाउँदैन। हेर्नु यो यो खाएको खाएको खुर्खा गर्छ, फेरि यहाँ एउटा डन सुतिरहेछ यहाँले डन, यसको नाम चाहिँ डेनी हो है। बाहिर घुमेर घुमेर मैला न मैला भएर चाहिँ अघि भर्खर नुहाइदिएकोलाई, यहाँ पनि म उयो माथि खाटमा सुत्न भन्दाखेरि मान्दैन, ए भुइँमै सुत्नु खोज्छ यो। तपाईँहरूलाई बताएको छैन, यसको नाम चाहिँ भुन्टे हो, भुन्टे। भोलि पर्सि यसको कपाल आएपछि हेर्नुहोस् तपाईँलाई म देखाउँछु, यसको लुगा अलग छ, अहिलेको लुगा अलग छ, पछाडि लुगा अलग छ। कुकुर बिरालो सबैले चिनाइसक्यो है, अब मलाई ढिलो भयो म चाहिँ जान्छु मेमा भेट्नुलाई, सायद मेमा ढिलो भयो भने गइ पो हाल्छ त, टोटल लिएर जान्छु है। अनि टर्की घाँस पनि भयो भनेदेखि ल्याउँछु त्यतापट्टिबाट, सो हेर्नु गर्नुहोस् ग्यास। हेलो साथीहरू, म अहिले भर्खर घरमा आइपुगेँ है, लामा मेमेहरूलाई पनि भेटेर आएँ होइन, उहाँसँग बातचित पनि हल्का भयो। उहाँहरू अब पर्सि आउनुहुन्छ हाम्रो घरमा, उहाँ पूजा पर्सि सकिने अरे है, अनि पर्सि पूजा खत्तम भएर चाहिँ उहाँहरू आउनुहुन्छ, अनि बात मार्नु पनि भन्नुभएको छ है। सो गाइस म घरमा आइपुगेँ होइन, अब आजको ब्लग चाहिँ मेरो यहीँसम्म होला, अब के गर्नु होइन, अब यही चल्ला चुल्ली सम्हाल्नु पर्ने हुनेछ र बहुत काम छ। यिनीहरू अघिदेखि भोकाएर कराउँदै थियो, यहाँनिर प्याक प्याक गरमले भएर बसिरहेछ यिनीहरू, यहाँ तल्लापट्टि पनि छ है, यहाँ एउटा यतापट्टि छ है, यहाँ बच्चा फुच्चाहरू छ, यहाँ अब यहाँ चाहिँ घन्डे भयो चाहिँ ए गाइस। त म पनि आइपुगेँ, मेरो बुढीहरू पनि नेपालबाट आइपुग्नु भएछ, बुढीलाई के आइपुग्नु भएछ भन्नु है, आइपुगेछ भन्नुहरू छ। आजको मेरो ब्लग चाहिँ यहीँसम्म हो, र साथीहरू भोलि फेरि भेट्नुपर्ने हुन्छ, साथीहरू भोलि फेरि भेट्ने हो, र नयाँ दिन नयाँ साथ नयाँ पातको साथमा, र आजको लागि मलाई बिदा दिनुहोस्, बाई बाई, लभ यु अल।